गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै परिकल्पना गरिएको संघीयता अहिले निल्नु न ओकल्नु जस्तै बनेको छ। नयाँ संविधान जारी भएपछि स्थानीय र संघीय सरकारले केही काम गरेको भए पनि प्रदेश सरकारले औचित्य पुष्टि गर्न नसक्दा जनस्तरबाट यो संरचनालाई खारेज गर्नुपर्ने माग उठ्न थालेको छ। संघीय सरकारमा आइरहने फेरबदलको प्रभाव प्रदेश सरकारमा देखिँदा प्रदेश कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा विकसित हुन थालेको भन्दै आलोचित हुने गरेको छ। अगिल्लो प्रदेशसभाको 5 वर्षीय कार्यकालमा 7 प्रदेशले 16 मुख्यमन्त्री पाउँदा 230 मन्त्री पाएको थियो। 2079 साल मङ्सिरको निर्वाचनपछि हालसम्म 7 प्रदेशमा 22 पटक मुख्यमन्त्री फेरिसकेका छन्। संविधान निर्माण गर्दाखेरि नै हामीले केही गल्तीहरू गरेका छौँ। प्रदेशको तपाईँको चाहिँ सङ्ख्या हेरेर, निर्वाचन क्षेत्रको सङ्ख्या हेरेर हामीले यो प्रदेशमा यतिसम्मको सरकार बन्न सक्छ, यतिजनासम्मको क्याबिनेट हुनसक्छ भन्ने तपाईँको चाहिँ एउटा निर्धारण गरिदिएको भए हुन्थ्यो, गर्न चाहिँ गरियो। मुलुक सङ्घीय संरचनामा गएपछि विकासको लहर छाउने भन्ने आम मानिसको अपेक्षा अहिले नेताको भाषणमा मात्रै सीमित भएको छ। सङ्घीय सरकार जोगाउन प्रदेशसभामा साना दलहरूलाई मुख्यमन्त्री बाँड्ने संस्कृति सबै प्रदेशमा छ। प्रदेशसभामा देखिएको अस्थिरताले राज्यलाई आर्थिक भार थपेको मात्रै छैन, सङ्घीयता विरोधी पक्षलाई हौसाउने काम गरेको छ। होल मतलब सङ्घीय प्रणालीमाथि नै तीव्र मतलब चाहिँ आलोचना भइरहेको चाहिँ अवस्था छ। एकातिर सङ्घीयता मन नपराउने पक्षहरूले सङ्घीयता खारेजको सबै तहको यो 3 तहलाई खारेज गर्नुपर्छ भन्ने कुरा पनि उठाउँदै आइरहेका छन्। तर अर्कोतर्फ चाहिँ यो प्रदेश तहको काम छैन, यो चाहिँ एकदम भारी भड्कम भयो, सारा मतलब चाहिँ यो आर्थिक मतलब चाहिँ भार मात्रै चाहिँ एउटा यो थोपर्ने खालको चाहिँ एउटा संरचना चाहिँ बन्यो भन्ने हिसाबले अहिले सबैको ध्यान चाहिँ प्रदेश तहमा गइरहेछ। किनभने त्यहाँ यति ठुलो मतलब चाहिँ अस्थिरता छ, यति ठुलो मतलब चाहिँ अनियमितता छ, यति ठुलो मतलब चाहिँ एउटा त्यहाँ चाहिँ मनपरी छ। त्यस कारणले यो खालको एउटा अहिले परिस्थिति प्रश्न एउटा खराब भएको छ। तर म के भन्न चाहन्छु भने प्रदेश संरचना महत्त्वपूर्ण संरचना हो, त्यो सङ्घीयताको एउटा मुटु नै हो त्यो। त्यसो त सङ्घीयताका हिमायतीहरूले समेत प्रदेशको संरचना र यसको सञ्चालन पद्धतिप्रति सोच्नुपर्ने बताउन थालेका छन्। चोक चोकमा 14 बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन, कि हामीसँग छ, अब यसलाई चलाउनु पर्नेछ। यसमा 2 कुरा गर्नुपर्नेछ, एउटा प्रदेशकोहरू रहँदै गर्दा रहन्छन् हाम्रो सरकारी खर्च हामीले सँग हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा, र हिजो कति थियो हाम्रो 205 संसद होइन, 205 संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7 प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पऱ्यो, यसका निम्ति के बदल्नु पऱ्यो, प्रदेशको संसदको साइज घटाउनु पऱ्यो, सङ्घको संसदको साइज घटाउनु पऱ्यो। दलहरूको भाग पुर्याउनेका लागि मन्त्रालय फुटाइने रोगले सबै प्रदेशलाई छोएको छ। मन्त्रीको सङ्ख्या थप्दा त्यस माथातका मन्त्रालयमा सचिव उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी लगायतको आर्थिक भार थपिन्छ। जनतालाई करको भारी मात्रै बोकाएको शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चौतर्फी आलोचना हुने गरेको हो। तर पूर्व मुख्यमन्त्रीहरू भने प्रदेश सरकारले प्रभावकारी ढङ्गले काम गर्न सक्ने पर्याप्त कानुनी नहुँदा त्यसले समस्या सिर्जना गरेको बताउँछन्। त्यसपछि संवैधानिक व्यवस्थाअनुसार प्रदेश सरकारको अधिकारका क्षेत्र चाहिँ छन्, उसका राजस्व कुन कुन क्षेत्रबाट उठाउन पाउने, होइन, उसका राजस्वका स्रोतहरू चाहिँ के हुन्, प्राकृतिक साधन स्रोतहरूको बाँडफाँड गर्ने कुरा हो। प्रदेश सरकारलाई त्यो अधिकार चाहिँ दिनु पऱ्यो। त्यसपछि अनि प्रदेश सरकारले आफ्नो आर्थिक स्रोतहरू चाहिँ परिचालन चाहिँ गर्छ, पुँजी वृद्धि गर्छ, त्यसपछि ती सरकार बल्ल स्टेबल चाहिँ हुन्छन् भने अहिलेको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ प्राकृतिक साधन स्रोतहरूको एकीकृत तपाईँको सङ्घले गरेको चाहिँ छ। सङ्घले एकीकृत गरेको कुराको फेरि अब प्रतिशत त बाँड्छ भने खालि अनुदान दिएर स्थानीय सरकार चलाउने, अनुदान दिएर प्रदेश सरकार चलाउने, यो तरिकाबाट जाँदाखेरि मात्र तपाईँको प्रदेश सरकारले रिजल्ट निकाल्न सक्दैन। जति केन्द्रले पैसा दियो त्योभन्दा अर्को त उसँग स्रोत हुने कुरै भएन नि। यसले गर्दा समय सिर्जना गरेका छैन भने अर्को र प्रशासनिक संरचना चाहिन्छ काम गर्नका लागि। प्रशासनिक संरचनामा निजामती ऐन बनाएपछि मात्रै प्रशासनिक संरचना चाहिँ भन्छ भने अहिले भएका संरचना भनेका अस्थायी संरचनाहरू छन्। अस्थायी संरचनाबाट कति दिन काम गर्न सकिन्छ? सङ्घीयता कार्यान्वयनका लागि बितेको 6 वर्षमा खरबौँ रुपियाँ बजेट विनियोजन गरियो, तर त्यो बजेट जनताले महसुस गर्ने गरी खर्च हुन सकेको छैन। सङ्घीयतालाई संस्थागत गर्न भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले सङ्घीयता विरोधीले हौसाउने काम गरेको छ। त्यसैले जनताको ठूलो बलिदान र सङ्घर्षपछि प्राप्त भएको सङ्घीय व्यवस्थालाई सुदृढ गर्दै अघि बढ्नुपर्छ।